संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड न्युयोर्क प्रस्थान। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पूर्णबहादुर खड्कालाई। तीनकुने सामूहिक हत्यामा प्रयोग भएको हतियार भयो बरामद। गौरीगाउँ हत्याकाण्डमा पारिवारिक कलहका कारण 4 जनाको विवश हत्या भएको खुलासा। सुभाष चन्द्र नेमाङका छोरा सुहाङले भने उहाँका बाँकी काम पुरा गर्न पार्टीले हामीलाई आत्मबल दियोस् र सहयोग गरोस्। हामी व्यक्ति पार्टी बनाउन हिँडेका होइनौँ, मुलुकमा परिवर्तन गर्न हिँडेको। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। भने देश र जनतालाई धोका दिने अधिकार कसैलाई पनि छैन। बाँचुन जेल पद नछाड्ने प्रवृत्तिलाई टोड्न चाहेको केपी शर्मा ओलीको भनाई। म अझै 20 वर्ष सक्रिय रहन्छु भन्दै केपी शर्मा ओलीले दिए टिप्पणी। सुनकाण्ड र चिकित्सक कुटपिटले तात्यो प्रदेश सभा, मचियो निकै ठुलो हङ्गामा। चिकित्सक सङ्घले आज देशभरका अस्पतालमा आकस्मिक सेवा बाहेक सबै सेवा बन्द गर्ने। सिन्धुपाल्चोकमा मोटरसाइकल दुर्घटना हुँदा अनेरासुब्युका 2 जना नेताको भयो निधन। तस्करहरूलाई नेपाली नागरिकता दिएर सुन ओसार पसार गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। चिकित्सकमाथि आक्रमण गर्नेलाई तत्काल कारबाही गर्न गगन कुमार थापाको माग। सुन प्रकरणमा आफ्नो नाम जोडिएपछि मन्त्री लामाले जनाए आपत्ति के भने त यसबारे सम्पूर्ण यसै भिडियोमा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सांसदको गौरव बढाएको रवि लामिछानेको भनाई। गौरीगाउँ हत्या प्रकरणमा एसएसपीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन। दाजु र भाइको शत्रुताले स्वाहा भयो एक निर्दोष परिवार। काठमाडौँका मेयर बालेन्द्र शाहसँग मिलेर ग्रासरुट क्रिकेट विकासमा लागे पारस शाह। भ्रष्टाचार विरुद्ध फाइल खोल्नुपर्ने नेपाली काङ्ग्रेसका नेता महामन्त्री विश्वप्रकाश शर्माको भनाई। चिकित्सक कुटपिटको घटनालाई गम्भीर रूपमा लिएको प्रदेश स्वास्थ्य मन्त्री जोशीको भनाई। प्रधानमन्त्रीको चीन भ्रमणबारे माओवादीले भन्यो हिल्सा अरनिको राजमार्ग सीमानाका ट्रान्जिट सम्बन्धी समस्याको समाधान छलफल गर्छौँ। बीपीको विचारलाई मूर्ति झैँ पूजा गर्ने कुरा बीपीमाथिको अन्याय भएको गगन थापाको भनाई। माओवादी नेता र प्रहरीका हाकिमसँगको सम्बन्धबारे दावाले के भने बयानमा यसबारे सम्पूर्ण जानकारी। र देश सुध्रिने बाटोमा जान युवा हस्तक्षेप आवश्यक रहेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सताजी आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन हिजो साँझ न्युयोर्क प्रस्थान गरेका छन्। प्रधानमन्त्री दाहाललाई विदाई गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधानमन्त्री पूर्णबहादुर खड्का, नारायण काजी श्रेष्ठ, सभामुख देवराज घिमिरे, कूटनीतिक नियोगका अधिकारीहरू लगायतको उपस्थित रहेको थियो। प्रधानमन्त्री दाहालले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। विश्व समुदायको विश्वास पुनः जागृत गर्ने तथा शान्ति समृद्ध र सबैको दिगोपनका निमित्त दिगो विकासका लक्ष्य हासिल गर्ने एकबद्धता बारे उनले मन्तव्य व्यक्त गर्ने जानकारी प्राप्त भएको छ। न्युयोर्कमा रहँदा दाहालले संयुक्त राष्ट्र सङ्घको दिगो विकास र जलवायु सम्बन्धी शिखर सम्मेलन लगायतको कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनले संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटरेसँग भेटवार्ता गर्नुका साथै विभिन्न देशका आफ्ना समकक्षीसँग पनि भेट गर्ने मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू यसैबीच कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी भने पूर्णबहादुर खड्कालाई दिएका छन्। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन हिजो त्यसतर्फ प्रस्थान गरेपछि प्रधानमन्त्री दाहाल न्युयोर्कबाटै जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणमा जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्डको अनुपस्थितिमा उनले गर्ने दैनिक प्रशासनिक कार्य उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सम्हाल्ने गरी जिम्मेवारी तोकिएको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ।
दर्शक पनि यसैबीच यता काठमाडौँको तीनकुनेमा एकै परिवारका 3 सहित 4 जनाको हत्यामा प्रयोग भएको हतियार प्रहरीले बरामद गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर टेकोको टोलीले घटनाको स्थानमा हत्या भएको खुकुरी र अर्को एक धारिलो हतियार बरामद गरेको अनुसन्धानमा संलग्न एक अधिकारीले जानकारी दिएका छन्। उनले भने खुकुरी र चुलेसी जस्तो घरमा प्रयोग भएको घरेलु हतियार प्रयोग गरेर हानेको पाइएको छ। गैराती 11:55 बजे तीनकुने स्थित दिव्य सामिलमा 4 जनाको विवश हत्या भएको सूचना प्रहरीले पाएको थियो। लगत्तै घटनास्थलमा पुगेको उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर टेकुको टोलीले 4 जनाको शव भेटाएको थियो। मिलमा सुरक्षा गार्डका रूपमा कार्यरत कुमार भुजेल, उनकी श्रीमती अम्बिका भुजेल, आमा सुभद्रा भुजेल र मुरङका नवीन राईको टाउको र शरीरको विभिन्न भागमा चोट लागेको पाइएको थियो। प्रहरीले राति अपराधमा प्रयोग भएको हतियार समेत बरामद नगरेको अवस्था रहेको थियो। प्रहरीले कोनाई महाशाखाबाट तालिम प्राप्त कुकुर सहितको टोली ल्याएर घटनास्थलमा घुमाएको थियो भने प्राविधिक पक्षको विश्लेषणबाट समेत अनुसन्धान थालेको थियो। त्यसक्रममा प्रहरीलाई घटनाबारे सूचना दिने 28 वर्षीय दिपेन्द्र राई आफै अनुसन्धानको दायरामा परेका थिए। दर्शकबिन राजधानीको गौरी गाउँ स्थित दिव्य सामिलमा भएको 4 जनाको हत्याको छानबिन गर्न काठमाडौँ उपत्यका प्रहरी कार्यालयले प्रहरी वरिष्ठ उपरीक्षकको संयोजकत्वमा छानबिन समिति समेत गठन गरेको छ। शुक्रबार राति उक्त सामिलमा बास बसेका 4 जनाको विवश तरिकाले हत्या भएको थियो। उक्त हत्याकाण्डमा संलग्न अपराधीको बारेमा अनुसन्धान गर्न प्रहरी वरिष्ठ उपरीक्षक सहित 5 सदस्यीय टोली छानबिन टोली खडा गरिएको छ। छानबिन समितिको सदस्यमा जिल्ला प्रहरी परिसर काठमाडौँका लगायतका प्रहरी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, घटनाको प्रकृति हेर्दा पारिवारिक कलहका कारण उक्त घटना भएको प्रहरीको यति बेलासम्मको अनुसन्धानले देखाएको बताइएको छ। प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक थापाले पारिवारिक बेमेलका कारण उक्त घटना भएको जस्तो देखिएको बताएका छन्। उनले यो घटनामा संलग्न रहेका अभियुक्त छिट्टै नै नियन्त्रणमा आउने जानकारी समेत दिएका छन्। उनका अनुसार घटनास्थलको प्रकृति हेर्दा लुटपाट गर्ने गिरोह संलग्न भएको देखिँदैन। आइजी थापाले भने धारिलो हतियार प्रयोग गरेर 4 जनाको हत्या गरेपछि अभियुक्तले एउटा खोकुरी र चुबी पखालेर बोरामा हालेको देखिन्छ। अब छानबिन समितिले छिट्टै सत्य र तथ्य लगाउने उनले बताएका छन्। दर्शक पनि यसैबीच यता हृदयघातका कारण निधन भएका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङका छोरा सुहाङ नेवाङले पिताले गर्न बाँकी रहेका काम पूरा गर्न पार्टीले आत्मबल दिने विश्वास व्यक्त गरेका छन्। नेकपा एमाले उपाध्यक्ष समेत रहेका नेमाङप्रति श्रद्धाञ्जली अर्पण गर्न बालुवाटार स्थित निवास पुगेका विष्णु पौडेल सहितका नेताहरूप्रति आभार प्रकट गर्दै उनले पिताले गर्न बाँकी काम धेरै रहेकाले ती काम पूरा गर्न पार्टीले आत्मबल प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। अधिवक्ता समेत रहेका सुहाङले पिता सुभाष चन्द्र नेमाङको आकस्मिक निधनबाट मुलुक, पार्टी र परिवारलाई ठूलो क्षति भएको, बाँकी सपना पूरा गर्न आफू प्रयत्न रहने समेत बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले दाहाल दलको तर्फबाट परिवारलाई समवेदना प्रकट गरेका थिए। सुहाङ स्वर्गीय नेमाङका कान्छा छोरा हुन् भने उनी बुबाको राजनीतिमा समेत सहयोगी रहेका थिए। नेमाङका जेठा छोरा भने बेलायतमा बस्छन्। उनी बुबाको निधनपछि आएका हुन्। 2 छोरी मध्ये जेठी सुहाङ दन्त चिकित्सक र कान्छी सुमिया विद्यार्थी रहेकी छिन्। अन्ततः सुभाषचन्द्र नेमाङका छोरा सुहाङले उहाँका बाँकी काम पूरा गर्न पार्टीले हामीलाई आत्मबल दियोस् भनेर यस्तो बताएका छन्। दर्शक पनि यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूहरू व्यक्ति र पार्टी बनाउन नभई मुलुकलाई परिवर्तन गर्न हिँडेको बताएका छन्। गोर्खा सदरमुकाममा हिजो शनिबार आयोजित आमसभालाई सम्बोधन गर्दै उनले हामी व्यक्ति र पार्टी बनाउन हिँडेका होइनौँ, मुलुकमा परिवर्तन गर्न हिँडेका हौँ। नेपाली जनताले रासपालाई आशा र भरोसाको पार्टीका रूपमा हेरेको उनले बताएका छन्। देशलाई समृद्ध बनाउने रासपाको अभियान रहेको ताउँदै सभापति रवि लामिछानेले क्षमतावान व्यक्तिलाई राजनीतिमा लिएर जान चाहेको समेत उनले बताएका छन्। पद पाउनका लागि मात्र आउनेलाई पार्टीले स्वीकार नगर्ने र पार्टी त्यस्ता व्यक्तिलाई ठाउँ नभएको उनले बताएका छन्। एउटा युग पर्खेर जनताले आफ्नो पार्टीलाई भरोसा गरेको बताउँदै उनले देश र जनतालाई धोका दिने अधिकार कसैलाई समेत नभएको रवि लामिछानेले बताएका छन्। देश र जनतालाई धोका दिन कसैले पाइँदैन। उनले भने जनतालाई धोका दिने अधिकार कसैलाई नभएको बताएका हुन्। हामी व्यक्ति र पार्टी बनाउन नहिँडेको समेत उनले फेरि दोहोऱ्याएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बाँचुन जेल पद नछोड्ने प्रवृत्तिलाई तोड्न चाहन्छु, तर म अझै 20 वर्ष सक्रिय राजनीतिमा लाग्ने नेकपा एमालेका अध्यक्ष ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अझै 20 वर्ष सक्रिय रहने बताएका छन्। अध्यक्ष ओलीले 20 वर्ष आफू सक्रिय रहन्छु भन्नुको अर्थ देश र पार्टीको नेतृत्व लिइरहन्छु भन्ने नरहेको पनि स्पष्ट पारेका छन्। शनिबार भक्तपुरमा आयोजित विद्यार्थीहरूसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले आफू सक्रिय रहेर देश र पार्टीको नेतृत्व गर्नेलाई सहयोग गर्ने बताउँदै त्यस अवसरमा अध्यक्ष ओलीले बाँचुन जेल पद नछोड्ने प्रवृत्तिलाई आफूले तोड्न चाहेको समेत बताएका छन्। बाँचुन जेलसम्म पद छोड्न नखोज्ने, पदमै टाँसिन खोज्ने प्रवृत्तिलाई आफूले आफ्नो व्यवहारबाट तोड्न चाहेको उनको भनिरहेको छ। ओलीले देशमा तस्करी, कमिसनखोरी, भ्रष्टाचारको बिगबिगी रहेको जिकिर गर्दै अबको 20 वर्षपछि त्यस्तो अवस्था देख्न नपर्ने समेत उनले बताएका छन्। उनले भने अब 20 वर्षसम्म मेरो अवेन्स हुँदैन। पहिलो म अलि बिरामी थिएँ, मैले धेरै पटक अपरेसन गर्नु पर्यो, 2 पटक किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो। अहिले मैले ट्रान्सप्लान्ट गरेको किडनीले धेरै राम्ररी काम गरिरहेको छ, कुनै प्रकारको समस्या छैन। अर्को कुरा, अहिले पनि मेरो बुबा लगभग म जत्तिकै तगडा हुनुहुन्छ। ओलीले भने मेरो बुबा नै म जत्तिकै तगडा हुनुहुन्छ भने अहिले पनि 2-4 किलोमिटर मेरो बुबा नै हिँड्नुहुन्छ भने मेरो बुबाले लौरो टेक्नुहुन्न। अहिले पनि उनले भने मेरो बुबा नै त्यति तगडा हुनुहुन्छ भने मैले 20 वर्ष त सक्रिय राजनीतिमा रहने विचार गरिरहेको छु, तर अब 20 वर्ष सक्रिय रहनुको अर्थ म 20 वर्ष देशको नेतृत्व गर्छु, पार्टीको नेतृत्व गर्छु भनेको होइन, नेतृत्व गर्नेहरूलाई सहयोग गर्छु। सक्रिय रहेर एउटा के प्रचलन छ भने उनले भने मान्छे बाँचुन जेलसम्म पद छोड्ने नखोज्ने, पदमै टाँसिन खोज्ने, आवश्यकता होस् कि नहोस्, काम गर्न सकोस् कि नसकोस्, स्मरण शक्ति होस् कि नहोस्, बोल्न सकोस् कि नसकोस्, तर पनि पदमा बाँचिरहन चाहने त्यस्तो प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई चाहिँ मैले सचेतनापूर्वक तोड्ने कोसिस गरेको नेकपा एमालेका अध्यक्ष ओलीले बताएका हुन्। अध्यक्ष ओलीले आफूले नेपाल विरुद्धको षड्यन्त्रलाई पराजित गर्न नसकिरहेको उल्लेख गर्दै नयाँ पुस्ताले त्यसलाई पराजित गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले आफूलाई देश र जनताप्रति माया गर्ने इमानदार राजनीतिकर्मीको रूपमा बुझिदिन पनि आग्रह गर्दै ओलीले भने मेरा केही असफलताहरू छन्, मैले नेपाल विरुद्धको षड्यन्त्रलाई पराजित गर्न सकिरहेको छैन। तपाईँहरूले ती षड्यन्त्रहरूलाई पराजित गर्नुपर्दछ र नेपाललाई साँच्चीकै सार्वभौम, सच्चाको स्वतन्त्र, सच्चाकै स्वाधीन, आफ्नो भूगोलको बिल्कुलै रक्षा गर्न सक्ने र राष्ट्रिय हितको रक्षा गर्न सक्ने र राष्ट्रिय स्वाभिमानको झन्डामाथि उठाउन सक्ने हुनुपर्दछ ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता चिकित्सक सङ्घले आज देशभरका अस्पतालमा आकस्मिक बाइकका सेवा सबै बन्द गर्ने घोषणा गरेको छ। चिकित्सक कुटपिटको घटनाले यति बेला ताण्डव मचिएको छ। चिकित्सक आक्रमणको विरोधमा नेपाल चिकित्सक सङ्घले आइतबार देशभरका सबै स्वास्थ्य संस्था आकस्मिक बाइकका स्वास्थ्य सेवा बन्द गर्ने भएका छन्। सङ्घले शनिबार विज्ञप्ति जारी गर्दै आइतबार स्वास्थ्य संस्था आकस्मिक बाइकका सेवा सञ्चालन नहुने जानकारी गराएका छन्। सबै सरकारी स्वास्थ्य संस्था, अस्पताल, मेडिकल कलेज, निजी अस्पताल तथा क्लिनिकमा सेवा बन्द गर्ने घोषणा गरिएको छ। सञ्च अस्पताल हेटौडाका डाक्टरमाथि भएको साङ्घातिक आक्रमणमा संलग्न दोषीमाथि कारबाहीको माग गर्दै देशभरका चिकित्सक तथा स्वास्थ्यकर्मी आन्दोलित बनेका छन्। यो प्रकरणमा प्रहरीले अहिलेसम्म 4 जनालाई पक्राउ गरेको छ। आक्रमण गर्नेहरूलाई कारबाहीको सुनिश्चितता हुनुपर्ने पनि उनीहरूले माग गरेका छन्। सुनकाण्ड र चिकित्सक कुटपिटले प्रदेश राजधानी दर्शक महानुभावहरू यति बेला निकै तातिरहेको अवस्था रहेको छ। दर्शक बागमती प्रदेश सभाको शनिबार बैठक हेटौडामा 5 दिन अघि चिकित्सक पिटिएको र प्रदेशमा मन्त्री सुनकाण्डमा तानिएको टिप्पणी भएको छ। प्रदेशसभाको विशेष समयमा बोल्दै नेकपा एमालेका सांसद तथा प्रदेशसभाका पूर्व मन्त्री एकलाल श्रेष्ठले गत भदौ 27 गते हेटौडाको सञ्च अस्पतालमा भएको डाक्टरमाथिको हातपातका विषयमा समिति बनाएर अनुसन्धान गर्नुपर्ने समेत माग गरेका छन्। यसैबीच बागमती प्रदेशसभाको दोस्रो अधिवेशनको 31औं बैठकको विशेष समयमा बोल्दै सांसद श्रेष्ठले घटनामा दोषी विशेष समिति बनाएर छानबिन गर्नुपर्ने बताउँदै डाक्टरमाथि आक्रमण गर्नुपर्ने अवस्थाको कारण के सिर्जना भयो भन्ने विषयमा पनि उनले गम्भीर अनुसन्धानपछि निश्चित हुनुपर्ने माग गरेका हुन्। दर्शक महानुभावहरू, यसै गरी केही दिन अघि जिल्ला प्रहरी परिसर काठमाडौँले बरामद गरेको करिब 1 किलो सुन प्रकरणमा बागमती प्रदेशका मन्त्री समेत संलग्न भएकोमा नेकपा एमाले जवाब माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले बागमती प्रदेशका खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री तीर्थ लामाको नाम सुन प्रकरणमा संलग्न भएको
भएको भन्दै सभाध्यक्ष समक्ष उनले जवाब दिनुपर्ने माग गरेका हुन्। थपलियाले भने मन्त्रीको नाम उल्लेख गरेर सुन तस्करी भएको सुन आएको छ। यस विषयमा सरकारले सदनलाई जानकारी गराउनुपर्ने बताइएको छ। दर्शक पनि यसैबीच यता चौतारा सागा चोक गढी नगरपालिका 9 घुमाउने डाँडामा मोटरसाइकल दुर्घटना आउँदा 2 जनाको मृत्यु भएको छ। अरनिको राजमार्ग अन्तर्गत खाडी चौरबाट बाहुनेतर्फ जाँदै गरेको ना 8 ख 376 नम्बरको पेट्रोल बोक्ने ट्याङ्करले विपरीत दिशाबाट आउँदै गरेको बा 02031 प 5976 नम्बरको मोटरसाइकलमा ठक्कर दिएको। दुर्घटनामा परि मोटरसाइकल चालक 5 पोखरी थापाङ गाउँपालिका 1 बसखर्कका समीर तामाङ र मोटरसाइकल पछाडि बस्ने मेलम्ची नगरपालिका 11 का नवीन पाण्डेको उपचारका क्रममा धुलीखेल अस्पतालमा निधन भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी सञ्जीव कुमार यादवले जानकारी दिएका छन्। दर्शकबिन ठक्कर दिने ट्याङ्कर चालक मकवानपुर थाहा नगरपालिका 12 का भीमबहादुर तितुलाई जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिए अनुसन्धान अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ। मृतक दुवैजना अनिराशिबीय सचिवालय बैठकका लागि 12 विषय जाने क्रममा दुर्घटना भएको बताइएको छ। दर्शकबिन यसैबीच यता बागमती प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीले चिकित्सकमाथि भएको अमानवीय घटनालाई आफूले गम्भीर रूपमा लिएको बताएका छन्। उनले ती अभियुक्तहरूलाई कडाभन्दा कडा कानुनी कारबाही गर्न पनि स्थानीय प्रहरी प्रशासनलाई आफूले सामान्य गरिरहेको बताएका छन्। आज प्रदेश सभा परिसरमा चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले घेराउ गरी उहाँसँग प्रत्यक्ष भेटवार्ता गर्ने क्रममा आफ्ना समस्या प्रस्तुत गर्दै अभियुक्तहरूलाई कानुनी दायरामा ल्याउन माग गरेका थिए। त्यस अवसरमा मन्त्री जोशीले चिकित्सक एवं स्वास्थ्यकर्मीले सर्वसाधारण नागरिकको स्वास्थ्यलाई गम्भीर रूपमा लिएर उपचार सेवातर्फ साविक जस्तै जिम्मेवारी वहन गर्नुपर्ने सुझाव दिँदै सर्वसाधारण नागरिकहरूले पनि चिकित्सकहरूलाई सम्मानजनक रूपले हेरेको हुँदा बिरामीलाई प्रतिकूल असर नपर्ने गरी आफ्नो मागप्रति लचिलो बन्न आग्रह गरेका छन्। उनले चिकित्सकमाथि कोटपिट गर्ने परिवार एवं जुनसुकै राजनीतिक दलको नेता तथा कार्यकर्ता भए तापनि कानुनी दायरामा ल्याएर छाड्ने दृढता व्यक्त गरेका छन्। हिजो हेटौडा अस्पताल लगायत विभिन्न चिकित्सक सङ्घ र स्वास्थ्यकर्मीको समूहले करिब 2.5 घण्टा जति बागमती प्रदेश सभाको मूल गेटमा घेराउ गरेका थिए। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारको विषयमा सरकारले पुराना फाइल मात्र होइन फायर नै खोल्नुपर्ने बताएका छन्। हिजो झापा क्षेत्र नम्बर 1 को क्षेत्रीय सम्मेलनमा बोल्दै उनले सरकारले भ्रष्टाचार नियन्त्रणका लागि चालेको हरेक कदममा पार्टीको समर्थन रहेको बताएका छन्। काङ्ग्रेसले कसैलाई निलम्बन गरे वा गरेन त्यो ठुलो कुरा होइन, यस्तो हल्ला गर्नुको अर्थ पनि छैन। उनले भने भ्रष्टाचारको फाइल मात्र होइन फायर नै खोल्नु पर्दछ। नेपाली काङ्ग्रेस भ्रष्टाचार मुक्त समाज बनाउन चाहने उल्लेख गर्दै उनले पार्टी चलाउने शैलीमा नवीनताको आवश्यकता समेत औँलाएका छन्। उनले पार्टीमा भइरहेका गल्ती कमी र कमजोरी दोष आफूले नलिने बताउँदै महामन्त्री शर्माले सांसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयक अस्वीकार्य भएको बताउँदै पहिलाको प्रस्तावित विधेयक त्रुटिपूर्ण रहेकाले सच्याएर ल्याउने सल्लाह भएको हो, फेरि पनि असङ्गत विधेयक नै ल्याइयो। उनले भने म पनि शिक्षकको छोरा हुँ, समस्या बुझेको छु, प्रधानमन्त्रीलाई भन्छु यो ऐन अस्वीकार्य छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेले प्राकृतिक रूपमै पुरानो पुस्ता हट्ने र नयाँ पुस्ता राजनीतिमा उधाउने बताउँदै निराश नहुन युवा पुस्तालाई आग्रह समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बिपी कोइरालाको विचारलाई मूर्ति झैँ पूजा गर्ने कुरा बिपी माथिको ठुलो अन्याय भएको बताएका छन्। शनिबार बिपी कोइरालाको जेल डायरी लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले बिपीलाई महामानव भन्दै गर्दा महामानवको आवरणभित्र गुम्सिएका महाविचारहरू ओझेलमा परेको बताएका छन्। उनले महामानव भनेर बिपीको विचारमा छलफल नै गर्नु नहुने, बिपीको विचारलाई मूर्ति झैँ पूजा गरेको जस्तो पूजा गर्ने कुरा बिपी माथिको ठुलो अन्याय भएको उनले उल्लेख गरेका छन्। उनले बिपीले आफूलाई मानव चाहिँ व्यवहार गर्ने तर आफ्नो विचारलाई निष्ठाको अर्थमा बुझ्न आग्रह गरेको उल्लेख गरेका थिए। बिपी मान्छे हो, मान्छेभित्रका कुरा हामीले बुझ्नु पर्दछ। बिपीले म मान्छे हो भनिरहनु भएको छ, मलाई मान्छे जसरी नै व्यवहार गर बुझ भन्नुभएको छ, तर मेरो निष्ठालाई त्यसको अर्थमा बुझ भन्नुभएको ठाउँमा निष्ठा ठ्याक्कै छोडेर मान्छे होइन भन्दा माथिको मान्छे हो भनेर जुन हामीले गरिरहेका छौँ त्यो अन्याय हो। उनले भने त्यो अन्याय गरिरहेको कुराबाट हामीले बाहिर निकाल्नुपर्छ। त्यसको प्रयास एक पटक नेपाली काङ्ग्रेसको प्राङ्गणमा बिपी महोत्सव भनेर छलफल गरेका छौँ, उनले यस्तो बताएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घको महासभाबाट विश्व समुदायलाई अपिल गर्ने जानकारी प्राप्त भएको छ। यसैबीच प्रधानमन्त्रीको चीन भ्रमणबारे माओवादीले हिल्सा अरनीको राजमार्ग सीमा नाका ट्रान्समिसन लाइन कृषि क्षेत्रमा समझदारी गराउने समेत बताइएको छ। दर्शकबिन यसैबीच पत्रकार सम्मेलनका क्रममा माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले शान्ति प्रक्रियापछि 4वटा निर्वाचन भइरहेको र मौलिक रूपमा शान्ति प्रक्रिया सफल भइरहेको अवस्थामा औपचारिक घोषणा गर्न मात्रै बाँकी रहेको बताउँदै उनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएर घोषणा गर्न समस्याहरू आइरहेको अवस्थामा मुख्यतः राष्ट्रिय परिस्थिति नै अनुकूल बनाउनु पर्ने र अन्तर्राष्ट्रिय समुदायको पनि धेरै महत्त्वपूर्ण भूमिका रहने बताएका छन्। प्रवक्ता सापकोटाले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सफलतापूर्वक अगाडि बढिरहेको र माओवादी तथा माओवादी नेतृत्वको सरकारले गरेका कामका बारेमा जनताको घर घरमा पुगेर जानकारी गराइएको जानकारी दिएका छन्। उनले पार्टीमा विधान सम्मेलनभन्दा विशेष अधिवेशनको धेरै महत्त्व रहेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता माओवादीका नेता र प्रहरीका हाकिमसँगको सम्बन्धबारे दावाले के भने बयानमा भनेर सबैले चासोका साथ हेरिरहेका छन्। साउन 2 गते राजस्व अनुसन्धान विभागले बरामद गरेको करिब 61 किलो सुन प्रकरणको मुद्दा आइतबार जिल्ला अदालत काठमाडौँमा दायर हुने भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान प्रतिवेदन बुझाएको 4 दिनपछि जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दर्ताको तयारी गरेको हो। सिआइबीले पक्राउ पारेका 25 जना र फरार 4 जनालाई मुद्दा चलाउन राय दिएको छ, तर सरकारी वकिल कार्यालयले यो सङ्कट तलमाथि गरेर मुद्दा दायर गर्ने सम्भावना रहेको छ। फरार सूचीमा रहेका चिनिया अहिले प्रतिवादी नबनाउने वकिल कार्यालयको तयारी छ भने भन्सारका कर्मचारीहरूको हकमा पनि केही सङ्ख्या कम हुन सक्ने सरकारी वकिलको स्रोतले बताएको छ। दर्शकबिन दावाको नेपालका नेतादेखि प्रहरीका पूर्व प्रमुखसम्म कनेक्सन देखिएको छ। माओवादीका नेता र प्रहरीका 2 पूर्व महानिरीक्षकसँग फोटो सार्वजनिक भए पनि सुन तस्करीमा उनीहरूको संलग्नता नदेखिएको सिआइबीको भनाइरहेको छ। दावाले बयानमा समेत यो कुरालाई अस्वीकार गर्दै प्रहरीको सामान्य कुराकानी र माओवादी नेताहरूसँग पारिवारिक सम्बन्धका कारण मात्रै भेटघाट भएको बयान दिएका छन्। पहिल्यै भएको भेट पारिवारिक मात्रै भएको दावाको बयान छ। दावाले रोल्पाकी अमला रोका मगरसँग विवाह गरेका छन्। अमला माओवादी नेतृत्व समेत रहेकाले रोल्पा घर हुने माओवादी नेताका घरमा दावा अमलासँग पुगेको देखिएको थियो, तर त्यसलाई पारिवारिक भेटघाट मात्रै भएको दावाले बयान दिएका छन्। यसैबीच यसबाहेक अन्य प्रकरणमा अनुसन्धानका क्रममा पनि प्रहरीले फेला पारेको छैन। दावाले किशोर बस्नेतसँग मिलेर नेपालमा सुन बिक्री गर्ने गरेको खुलासा भएको छ। यस प्रकरणमा समेत प्रहरीले जुटाएको छ भने किशोर बस्नेतलाई सुन किन्ने ग्राहक खोजे बापत प्रति किलो 20,000 रुपियाँ दिने गरेको पनि प्रहरीको दाबी रहेको छ। तर दावाले भने सुन तस्करीसँग जोडिएका कुनै पनि कुरा स्वीकार्य गरेका छैनन्। किशोर बस्नेत जडीबुटी बिक्री गर्ने व्यक्ति भएकाले सोही सिलसिलामा उनलाई चिनेको बयान दिएको समेत बताइएको छ। दर्शकबिन सुन प्रकरणमा जोडिएकाहरूसँग प्रमाण नै पेश गर्दा पनि दावाले थाहा छैन भनेका छन्। कतिपय कुरा बिर्सिए भनेर टाढिरहेका छन्। प्रहरीले उनलाई पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र धीराज प्रताप सिंह तथा पूर्व डिआइजी अशोक सिंहसँगको कनेक्सनका बारेमा पनि बयानमा सोधेको थियो, तर उनले जानकारी नभएको बताएका छन्। दर्शकबिन यसैबीच यता बागमती प्रदेशमा सुनकाण्डमा प्रदेश मन्त्रीको नाम आएपछि नेकपा एमाले जवाफ मागेको छ। नेकपा एमाले केही दिन अघि जिल्ला प्रहरी परिसर काठमाडौँले बरामद गरेको करिब 1 किलो सुन प्रकरणमा बागमती प्रदेशका मन्त्रीको जवाफ माग गरेको छ। शनिबार बसेको प्रदेशसभा बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले बागमती प्रदेशका खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री तीर्थ लामाको जवाफ माग गरेका हुन्। बैठकमा बोल्दै थापाले भने मन्त्रीको नाम उल्लेख गरेर सुन तस्करी भएको सुनिन आएको छ। यस विषयमा सरकारको सदनलाई जानकारी गराउनु पर्दछ, सरकारले जानकारी गराउनु पर्दछ। उनले भने मन्त्रीको नाम जोडिएपछि सांसद समक्ष उनले जवाब दिनुपर्ने थापाले बताएका छन्। गत मङ्गलबार प्रहरीले विशेष सूचनाका आधारमा मलद्वारमा लुकाएर दुबईबाट हिमालयन एयरलाइन्स मार्फत ल्याइएको सुनसहित प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 का बाबुलाल दोहङलाई पक्राउ गरेको थियो। सो प्रकरणमा प्रहरी मन्त्री लामाको नाम मुछिएको भन्दै थपलियाले सरकारले र मन्त्रीले समेत जवाब दिनुपर्ने माग गरेका छन्। दर्शकबिन यसैबीच सुन प्रकरणमा आफ्नो नाम जोडिएपछि मन्त्री लामाले आपत्ति जनाएको खबर प्राप्त भएको छ।
दर्शकबिन बागमती प्रदेश सरकारको खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री तीर्थबहादुर लामाले सुन प्रकरणमा आफ्नो नाम जोडिएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै मन्त्री लामाले 1 किलो सुन प्रकरणमा आफ्नो नाम जोडिएको प्रति आपत्ति जनाएका हुन्। गत मङ्गलबार विशेष सूचनाका आधारमा मलद्वारमा लुकाएर दुबईबाट हिमालयन एयरलाइन्स मार्फत ल्याइएको सुनसहित प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 का बाबुलाल दोङलाई पक्राउ गरेको थियो। सुनसहित पक्राउ परेका दोङ मार्फत अनुसन्धान गर्दै जाँदा काभ्रेको तरुण दलका नेता विकास लामाको संलग्नता रहेको खुलेको थियो। लामा र मन्त्री बीच सम्बन्ध रहेको सञ्चार माध्यममा आएको थियो। सोही विषयमा शनिबारको बैठकमा नेकपा एमाले पनि सरकारको जवाब माग गरेको छ। मन्त्री लामाले भने शुक्रबार नै विज्ञप्ति जारी गर्दै कुनै प्रसङ्गमा कसैले खिचेको तस्बिरका कारण आफ्नो नाम जोडिनु गलत भएको जनाएका छन्। उनले भनेका छन् मलाई विवादमा ल्याउन चाहने निकृष्ट मानसिकता र दुष्प्रयासका साथ भएका यस्ता कार्यप्रति म सचेत छु। छानबिनका लागि आफूले पनि सहयोग गर्ने भन्दै लामाले घटनाको सत्य तथ्य छानबिन गर्न र दोषीलाई कारबाही गर्न माग गरेका छन्। दर्शकबिन यसैबीच रासपाबाट निर्वाचित सांसदको गौरव बढाएका छन् भनेर रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना पार्टीका सांसदहरूले संसदको गौरव बढाएको दावी गरेका छन्। शनिबार गोर्खा सदरमुकाममा भएको सभालाई सम्बोधन गर्दै रवि लामिछानेले व्यथिति र विसङ्गति विरुद्ध सांसदमा क्षमतावान र योग्य सांसद गर्जिएको बताएका हुन्। नेपालको सांसदको गौरव कसैले बढाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय बनेकाहरूले बढाएका छन्। 21 जना सांसद टाउकेधारी मात्र होइनन्, देशलाई माया गर्ने मान्छे छन् र हुन्। विषय विज्ञता के बोलेको छ, के नबोल्ने थाहा छ, के भन्ने के नभन्ने थाहा छ। उनले भने व्यथिति विसङ्गति विरुद्ध क्षमतावान र योग्य सांसद गरिरहेका छन्, यो सङ्ख्या बढाउनु पर्दछ अब, उनले भनेका हुन्। यस्तै पछिल्लो समय युवा शक्ति विदेशिने क्रम बढेको भन्दै नेता रवि लामिछानेले चिन्ता व्यक्त गरेका थिए। त्रिभुवन विमानस्थलबाट देश छाड्नेको लर्को लागेको छ। यो दृश्य देख्दा लाग्छ मानव देश युद्धमय भएको छ। युद्धग्रस्त देशबाट कतिखेर भागौँ भनेर जसरी लाइनबद्ध भएर तछाड मछाड गरिरहेका छन्, हो हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य यस्तै छ। उनले भने न यो देशमा युद्ध भइरहेको छ, तर पनि मान्छेहरू भागिरहेको दृश्य त्यस्तो छ। 2084 सालसम्म कति मतदातालाई पठाउनु पर्ने होला। आफ्नो पार्टीले सुरुवाती दिनदेखि नै विदेशमा रहेका नेपालीहरूको पनि मताधिकार सुरक्षित हुनुपर्छ भनेर आवाज उठाएको भन्दै उनले उक्त आवाज संसदमा विधेयकको रूपमा आएको बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई तारो बनाएर भ्रम सिर्जना गर्न केही मान्छेहरू लागि परिरहेको उनले आरोप लगाएका छन्। सभालाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्रोडिम वाग्ले र तोसीमा कार्कीले पनि सम्बोधन गरेका थिए। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता रामनारायण बिडारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाँडै नै बिग्रिने दावी गरेका छन्। उनले आफूले अहिलेसम्म रवि लामिछानेसँग प्रत्यक्ष भेटवार्ता नगरेको स्पष्ट पारेका छन्। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले भने रासपाका सभापति रवि लामिछानेसँग मेरो राम्रो सम्बन्ध छैन, उहाँसँग मेरो अहिलेसम्म फेस टु फेस भेटवार्ता भएको छैन, मेरो उहाँसँग काम परेको छैन, उहाँको पनि मसँग काम परेको छैन, तर मेरो विचारमा उहाँ पुराना नेताहरूभन्दा पनि चाँडै बिग्रिनुहुन्छ भन्ने आशंका लागेको छ। उनले आफूले गरेका तर्क र भविष्यवाणी मिल्ने गरेको पनि दावी गर्दै उनले रवि लामिछानेलाई पत्याउने युवाहरूले चाँडै बडो नराम्रोसँग धोका खाने पनि जिकिर गरेका छन्। उनले रवि लामिछानेले राजेन्द्र लिङदेन र कमल थापा मध्ये आफूले राजेन्द्रलाई रुचाउने समेत सुनाएका थिए। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले हेटौडाको सञ्च अस्पतालमा कार्यरत चिकित्सकहरूमाथि आक्रमण गर्नेलाई तत्काल हिरासतमा लिएर कारबाही प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। उनले संविधानबाट पारित स्वास्थ्य सम्बन्धी ऐन अनुसार घटनाका दोषीहरूलाई सरकारले कडा कारबाही गर्नुपर्ने बताएका छन्। नागरिकलाई स्वास्थ्य संस्थाप्रति विश्वस्त बनाउन र स्वास्थ्यकर्मीहरूलाई पनि आफ्नो सुरक्षाप्रति विश्वस्त गराउन पनि सरकारले मकवानपुर घटनाका दोषीहरूलाई तत्काल कारबाही गर्नुपर्ने उनको माग रहेको छ। सञ्चो अस्पताल हेटौडामा कार्यरत चिकित्सकहरू डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडरीमाथि बुधबार अस्पतालभित्रै आक्रमण भएको थियो। गत 22 साउनमा मकवानपुर सिक्रिनीका राजेश प्रधान उपचारका लागि सो अस्पतालमा भर्ना भएका थिए। 41 वर्षीय प्रधानलाई डेङ्गु लगायतका समस्या भएको परिवारको आशंका थियो। अस्पतालमा जाँच गर्दा डेङ्गु
नेगेटिभ देखिएको थियो तर बिरामी पक्षलाई नेगेटिभ रिपोर्टमाथि शङ्का लाग्यो र उनीहरूले अन्यत्र लैजाने भनेपछि अस्पतालले 23 साउन अर्थात् भोलिपल्ट डिस्चार्ज गरेको थियो। बिरामी पक्षले त्यहाँबाट भरतपुर स्थित चितवन मेडिकल कलेजमा लगेर उपचार गराएका थिए तर 25 भदौमा प्रधानको मृत्यु भएको थियो। सन्चो अस्पतालमा राम्रोसँग उपचार नगरेकै कारण बिरामीको मृत्यु हुने भएको आरोप मृतकका परिवारको आरोप रहेको छ। दर्शकबिनी यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुभाषचन्द्र नेमाङको मृत्युले पार्टीको साथै राष्ट्रको लागि पनि ठुलो क्षति भएको बताएका छन्। आज ललितपुर स्थित पार्टी कार्यालयमा भएको सुभाषचन्द्र नेमाङको शोकसभालाई सम्बोधन गर्दै उनले आजको नेमाङ मुलुकलाई अपरिहार्य व्यक्तिका रूपमा रहेको भन्दै उनको मृत्यु राष्ट्रिय राजनीतिका सन्दर्भमा ठुलो क्षति भएको बताएका छन्। उनले भने आजको राष्ट्रिय राजनीतिका सन्दर्भमा सुभाषचन्द्र नेमाङ मुलुकलाई अपरिहार्य रहेको व्यक्तिका रूपमा रहनु भएको थियो। त्यो क्षति पार्टीको साथै राष्ट्रले पनि भोग्नु परेको छ। सांसदका हिसाबले पनि सुभाषचन्द्र नेमाङ सबैभन्दा योग्य सांसदका रूपमा रहेका छन्। संसदीय मामिलाको सबैभन्दा बढी मर्म बुझेका व्यक्तिहरूका रूपमा पनि उहाँलाई बुझिन्छ। नेताको साथै कानुनी सल्लाहकारको रूपमा पनि भूमिका निर्वाह गर्नुभएको थियो। उनले भने आज नेमाङप्रति श्रद्धाञ्जलीका साथ अभिव्यक्ति दिनेहरूले नेमाङले राष्ट्रिय हित र एकताका बारेमा व्यक्त गरेका विचारहरूको सम्मान गर्न सकेको भए सही अर्थमा सुभाषचन्द्र नेमाङप्रतिको श्रद्धा र सम्मान हुने उनको भनाइरहेको छ। उनले नेकपा एमालेलाई बलियो राजनीतिक शक्तिका रूपमा प्रस्तुत गर्नुपर्ने आवश्यकता भएको अवस्थामा पार्टीले ठूलो क्षति भेग्नु परेको बताएका छन्। दर्शकबिनी यसैबीच यता चिकित्सक कुटपिटमा संलग्नलाई कारबाहीको माग गर्दै स्वास्थ्यकर्मीहरूले धरना दिएका छन्। हेटौडाका 2 जना चिकित्सक कुटपिटमा संलग्न सबैलाई कारबाहीको माग गर्दै स्वास्थ्यकर्मीहरूले बागमती प्रदेशसभा अगाडि धरना दिएका छन्। भदौ 27 गते हेटौडाको सञ्चय अस्पतालका चिकित्सक द्वै डाक्टर प्रशान्त भिडारी र डाक्टर विकास थापालाई कुटपिट गरिएको थियो। कुटपिटको विरोधमा स्वास्थ्यकर्मीले आकस्मिक बाहेक सबै सेवा बन्द गरेका छन्। स्वास्थ्य सेवा बन्द गरेर आन्दोलनमा उत्रिएका उनीहरूले शनिबार प्रदेशसभा अगाडि धरना दिएका हुन्। सरकार र प्रदेशसभा सदस्यहरूको ध्यान आकर्षण गराउन धरना दिनु परिरहेको उनीहरूको भनाइरहेको छ। हेटौडाका सहकारी तथा निजी स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक एवं स्वास्थ्यकर्मी धरनामा सहभागी रहेका हुन्। पेले कार्ड र ब्यानर बोकेका धरनामा बसेका स्वास्थ्यकर्मीहरूले पेशागत सुरक्षाको माग गरेका छन्। कुटपिटको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रमा प्रधान, रमिता प्रधान, रोहित प्रधान र अनुप प्रधान रहेको जानकारी प्राप्त भएको छ। हेटौडा उपमहामा नगरपालिका 12 का रोजन राजेश प्रधान डेङ्गु लागेपछि गत साउन 25 गते सञ्चय अस्पताल भर्ना भएका थिए। त्यहाँ उपचार हुन नसकेपछि चितवन रिफर गरिएको थियो। उनको चितवन उपचारका क्रममा मृत्यु भएको थियो। दर्शकबिनी यसैबीच यता पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई एक साता लामो भ्रमणका क्रममा आज भारत प्रस्थान गरेका छन्। नेपाल समाजवादी पार्टी नेसपाको प्रवास कमिटीको निमन्त्रणमा अध्यक्ष भट्टराई आज भारत प्रस्थान गरेका हुन्। साताव्यापी भ्रमणका क्रममा उनले नेपाली समुदायसँग छलफल र अन्तर्क्रिया गर्नुका साथै नेपालको आर्थिक विकास लगायतका विषयमा प्रवचन दिनेछन्। भट्टराईको सचिवालयका अनुसार भारत भ्रमणको क्रममा त्यहाँ रहेका नेपाल भारत सम्बन्धमा जानकार बुद्धिजीवी नागरिक समाजका अगुवा पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भारतमा मुख्य सहरहरूमा गोहा, कर्नाटक, नयाँ दिल्ली र चण्डीगढमा आयोजित कार्यक्रममा सहभागी भएर उनी अब असोज 5 गते मात्रै स्वदेश फर्कने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिनी यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 2 महिना अघि घरबाट हराएकी एक महिलाको टाउको छिनालिएको अवस्थामा शनिबार शव फेला परेको छ। मध्यपुर थिमी नगरपालिका 4 तसीटोल स्थित बालकुमारी सामुदायिक वनमा घाँस काट्न गएकी महिलाले टाउको छिनेको शव देखेपछि प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक वसन्त पाठकले बताएका छन्। 2 महिना अघि हराएकी महिलाको शव कङ्काल मध्यपुर थिमेको जङ्गलमा भेटिएको उनले जानकारी दिएका हुन्। पाठकका अनुसार कङ्कालमा भेटिएको लुगाका आधारमा शवको पहिचान गरिएको हो। उक्त शव सूर्य विनायक नगरपालिका 2 बालकोट स्थित मङ्गलामुखी बस्ने 61 वर्षीय परमेश्वरी दाहालको रहेको परिवार जनले पहिचान गरेको बताइएको छ। परमेश्वरीकी छोरी जानुका दाहालले गएको साउन 10 गते आमा हराएको भन्दै प्रहरी वीरत थिमीमा जारी दिएकी थिइन्। शव परीक्षणका लागि काठमाडौँ मेडिकल कलेज दुवाकोट पठाइएको जनाउँदै प्रनाउ पाठकले घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको बताएका हुन्।
दर्शकबिन यसैबीच यता 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा छिरिङले सुन तस्करी समूहमा सदस्य सुन खानी उत्खननका लागि भन्दै हेलिकप्टर चार्टर गरेर रोल्पासम्म पुगेको बयान दिएका छन्। अधिकार प्राप्त अधिकारी समक्षको बयानमा दावाले सुन तस्कर समूहलाई आफूहरूले सुन उत्खननका लागि भन्दै आफूहरूले लाइसेन्स लिएको स्थानसम्ममा पुर्याएको बयान दिएका छन्। तस्कर समूहका सदस्य आगो भन्ने वेङ जिआङ सहितको टोलीलाई दावाले सुन खानीको उत्खननका लागि भन्दै रोल्पामा पुर्याएको दावाले आफ्नो बयानमा उल्लेख गरेका छन्। दावासँगै पक्राउ परेका आरोपित किशोर बस्नेतले आफ्नो बयानका क्रममा चिना नागरिक वङ ज्याङसँग भेटवार्ता गर्ने समेत गरेको कुरा भएको बयान दिएपछि सिआइबीले सोधपुछको प्रश्नमा दावाले सुन तस्कर समूहसँगै रोल्पासम्म पुगेको बयान दिएको बताइएको छ। सिआइबीले किशोर बस्नेतले अधिकार प्राप्त अधिकारी समक्षको बयानमा तपाईँ किशोर बस्नेत र आगो भन्ने वेङ ज्याउन बीच होटेल शङ्करमा भेट्ने भनी कुराकानी भएको थियो भने खुलाइ लेखाइदिएको हुँदा चिनिया नागरिक आगो भन्ने वेङ जिउङको को हुन् र के हुन् प्रयोजनको लागि भेटघाट भएको थियो भन्ने लगायतका प्रश्न गरेको थियो भने त्यसको जवाफमा दावाले यस्तो बयान दिएका हुन्। दर्शकबिन यसैबीच यता शिक्षा विधेयकको चौतर्फी विरोध भएको छ। हेटौडामा पनि शिक्षकहरूले विधेयक जलाएका छन्। मकवानपुरका सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षकहरूले हालै सङ्घीय सदनमा दर्ता भएको शिक्षा विधेयक 2080 को विरोध गर्दै विधेयकको प्रति जलाएका छन्। नेपाल शिक्षक महासङ्घले नेतृत्वमा सङ्घीय सदनमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 मा हेटौडामा जलाइएको छ। हेटौडा 4 स्थित भुटन देवी माध्यमिक विद्यालयको प्राङ्गणमा सुरु भएको शिक्षकहरूको र्यालीले बजार परिक्रमा गति हेटौडाको मुख्य चोक बुद्ध चोकमा पुगेर विरोधको प्रति जलाएका हुन्। उनीहरूले 2028 सालमा आएको शिक्षा ऐनभन्दा पनि अहिले ल्याउन लागि विधेयक प्रतिगामी भएको आरोप लगाएका छन्। शिक्षकहरूले उक्त प्रस्ताव शिक्षा विधेयक तत्काल फिर्ता लिन माग समेत गरेका हुन्। दर्शकबिन यसैबीच यता तस्करहरूलाई नेपाली नागरिकता दिएर सुन ओसार पसार भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले विमानस्थलबाट सुनको तस्करी गर्न केपी शर्मा ओलीले पशुपतिमा सुनको जलहरी भनेर पितलको चढायो भनेर हल्ला गरेको बताउँदै शनिबार काठमाडौँमा आयोजित बालसङ्घ विद्यार्थी कार्यक्रममा उनले यस्तो बताएका हुन्। 2074 सालदेखि तस्करहरूलाई नेपाली नागरिकता दिएर सुन ओसार पसार गरिरहेको तयारी गरिरहेको आरोप लगाउँदै ओलीले सरकारले विमानस्थलबाट सुनको तस्करी गर्न केपी शर्मा ओलीले पशुपति सुनको जलहरी भनेर पितलको चढायो भनेर हल्ला गरेको पनि बताएका छन्। उनले भने तस्कर र भ्रष्टाचारीहरूको बिगबिगी छ। 9.5 किलो सुन फेला पर्यो, हराउँदै फेला पर्दै कस्तो तमसा होला। एउटा तस्करलाई नेपाली नागरिकता 2074 सालदेखि दिएको छ। सुन ओसार पसार गरेको तयारी गरेको रहेछ। अस्ति केपी शर्मा ओलीले पशुपतिमा सुनको जलहरी भनेर पितलको चढायो भनेर एउटा सांसदमा बोले किन रहेछ भनेको त सांसदमा जलहरीको कुरा हल्ला गर्ने र विमानस्थलबाट सुनको तस्करी क्विन्टलका क्विन्टल गर्ने धन्दा रहेछ ओलीले बताएका छन्। उनले सरकारले छिमेकी देशसँग सम्बन्ध बिगारेर अविश्वसनीय अवस्था पैदा गरेको पनि आरोप लगाउँदै भने छिमेकी देशसँग सम्बन्ध बिग्रेको छ, अविश्वसनीय बनेको छ, विश्व विकासतर्फ ध्यान दिन सबै ठप्प भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता मलद्वारमा लुकाएर सुन तस्करी गर्ने गिरोहमा मन्त्री तीर्थ लामा नै जोडिएका छन्। पोल खुलेपछि तरुण दलका नेता फरार भएका हुन्। त्रिभुवन भिन्नस्थल